नमस्ते सम्पूर्णमा म चाहिँ तपाईहरुलाई आज के सिकाउन गइरहेछु भने अहिले एकदमै चर्चामा रहेको टिकटकमा चाहिँ प्रेग्नेन्सी इफेक्ट कसरी बनाउने र कसरी टेम्प्लेट युज गर्ने। धेरैको चाहिँ टिकटकमा टेम्प्लेट युज क्यापकट भनेको छ तर त्यो काम गर्दैन। म तपाईहरुलाई सरल सजिलो तरिकाले सिकाउन गइरहेछु। त्यसको लागि चाहिँ तपाईहरुले सबैभन्दा पहिला चाहिँ के डाउनलोड गर्नुपर्ने हुन्छ भने एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट है। एन्ड्रोइड फोन हो भने चाहिँ सजिलै हुन्छ, तपाईको आइओएस हो भने चाहिँ गाह्रो हुन्छ है साथीहरु। त्यसको लागि जानुस् FSCPLAY प्ले भनेर यहाँ क्लिक गर्नुस्। त्यसपछि यहाँ मैले चाहिँ इन्स्टल गरिसकेको हुनाले अनइन्स्टल भनिरहेछ, तपाईहरुले इन्स्टल गर्दिनुस्। केही मिनेटमै इन्स्टल हुनेछ, नेट अनुसार नेटमा भर पर्नेछ। त्यसपछि ओपन गरिदिनु पर्ने हुन्छ साथीहरु। मैले चाहिँ ओपन गर्दिसके। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु, यहाँ फर यु डेली अपडेट प्रेग्नेन्ट भनेको छ। यहाँ म चाहिँ प्रेग्नेन्टमा जान्छु र प्रेग्नेन्टमा गइसकेपछि चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईलाई कुन मन पर्छ त यहाँ सारेर हेर्न सक्नुहुन्छ है। यो फेरि तपाईको पैसा लाग्ने र नलाग्ने भन्ने बारेमा पनि हुन्छ। उदाहरणको लागि म एउटा गर्छु है, तपाईहरु पनि गर्नुस्। एउटा म कुन क्लिक गरे त, ल ठिकै छ मैले यही गर्ने भए। यहाँ जानुपर्ने हुन्छ। त्यसपछि तपाईले लगइन भनेर भन्ने छ, लगइन टु इन्जोय भन्ने छ साथीहरु। लगइन टु इन्जोयमा गर्न तपाईले फेसबुक कनेक्ट गरेर पनि गर्न सक्नुहुन्छ या गुगल एकाउन्ट। म चाहिँ ठिकै छ गुगल एकाउन्टबाट लगइन गर्नेछु। ल गुगल एकाउन्ट लगइन गरिसकेपछि मेरो लगइन भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ एड फेस भनेर, एड अ फेस तपाईले पहिले युज गर्नु भएको भए यहाँ आइराख्ने छ, तर मैले पहिलो पटक युज गर्दैछु यो, त्यही भएर एड अ फेस भनेको छ। म यहाँ प्लसमा क्लिक गर्नेछु। त्यसपछि तपाईले क्यामेरा भनेको छ, यहाँबाट चाहिँ तपाईले तुरुन्तै फोटो सेल्फी लिएर राख्न सक्नुहुन्छ या त यहाँ चुज फ्रम एल्बमबाट तपाईहरुले छान्न सक्नुहुन्छ। मात्रै तपाईहरुको फेसको आउने हो, ड्रेस जस्तो भए पनि फरक पर्दैन है। र म चाहिँ यसलाई क्लिक गरे है, मेरो चाहिँ पहिलो फोटो म बोइजकै यहाँ यतिमा काटेर यसलाई कन्फर्म गरे। मैले कन्फर्म गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ र चाहिँ वाच टु भिडियो फ्री भनेको छ। यो चाहिँ खासमा पैसा रहेछ, तर एड फ्री भिडियो हेरियो भने चाहिँ फ्री हुने रहेछ। यहाँ हेर्नुस्, ल म एड भनेको विज्ञापन बज्नेछ केही। अब यहाँ 11 सेकेन्ड भनिरहेछ। यो चाहिँ तपाईहरुले यो सकिन्जेल हेरेपछि चाहिँ फ्रीमा हुनेछ है। तपाईहरुकोमा थोरै पनि आउन सक्छ, धेरै पनि आउन सक्छ है। मैले यसलाई यहाँ यसो गर्दिए। त्यसपछि यहाँ गेट एप भनेर आउँछ, फेसबुक गेट भनेर यहाँ क्रसमा काट्दिए। त्यसपछि यहाँ हेर्न सुरु हुँदैछ, मेरो फोटो बन्न चाहिँ सुरु भइसकेको छ है प्रेग्नेन्सी इफेक्टमा। यहाँ हेर्नुस्, स्पिड अपमा थिच्यो भने चाहिँ हामीले पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यही भएर अब म चाहिँ यसलाई सेभ गर्न चाहन्छु। कसरी सेभ गर्ने त? यसको लागि यहाँ सेभ टिकटक, फेसबुक, इन्स्टाग्राम भनेको छ। यहाँ म चाहिँ नो वाटरमार्क यहाँ देख्न सक्नुहुन्छ कि यहाँ माथि फेस प्ले भन्ने, यो बेगर मैले सेभ गर्नुपर्ने हुँदा म यहाँ नो वाटरमार्क भन्नेमा जान्छु। सब्स्क्राइब टु रिमुभ भनेको छ, सब्स्क्राइब गर्नुभयो भने चाहिँ पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यही भएर वाच टु एड विज्ञापन हेर्ने सेभ गर्ने। यहाँ हेर्नुस् है साथीहरु, र यो विज्ञापन बज्दैछ। म यसलाई क्रस हानिदिन्छु। क्रस हानिसकेपछि रिमुभिङ वाटरमार्क
प्लिज वेट भनिरहेछ। यो भइसकेपछि सेभ हुन्छ। तपाईहरुले मजाले यो भिडियोलाई टिकटकमा हाल्न सक्नुहुन्छ। सेभ भनेर आइसकेको छ। म थिचे अब म ग्यालरीमा गए है। म साथीहरु ग्यालरीमा गएर हेर्ने छु कि यहाँ हेर्नुस्, यहाँ आइसकेको छ मेरो भिडियो। यहाँ हेर्नुस्, यस्तो नो वाटरमार्क वेगरको आइसकेको छ। यसरी हामीले प्रेग्नेन्सी इफेक्ट युज गर्न सक्छौं र बनाउन सक्छौं। साथीहरु भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नु भने नभुल्नु होला। हस्त धन्यवाद। Audio Jungle.